Hello and Namaste everyone, welcome back to my new video. Masala Ferry, I saw her video one on time. Because I only video one on time and I just had to go back. Yeah, that's the bunny. TikTok of Patulona Bonoco. Top was at the local Malatomalai. Eh, one of his tears at their living mirror video here. Hello, kill it day. Hello and Namaste everyone. Welcome back to my new video. So please sarakabar whatever. TikTok. अरे बाबा ये इसके नाम सुनने भी दिखे मलाई झावड़ा आ रहा है सर अपनी वीडियो नवाई करना ना उन्हें रस क्या करनी है मलाई खासे वीडियो बनाना तो मन थे ना क्या इसके बारे में कि ना बना देखी ये स्टोर हमरा एक्टिंग कर रहा मेरे एक दिन जाना सब्सक्राइबर जाए को मामा जाना सक्सन खैर कई छे आज ही भन्दा बेसी चाहिँ मेरो सब्सक्राइबरहरु एकदम फुर्तिला हटाकटिले छन् यस्तो भिडियो हेर्न पनि सहने खालको छन् त्यही भएर मलाई भिडियो बनाउने ठूलो आँट आएर मैले आज एउटा भिडियो बनाउँदै छु विश्वभरि फैलिएको कोरोना मादर चोट भन्दै आजको भिडियोलाई सिधै सुरु गर्दिऊ यदि तिमीहरु घरमा बसेर निकै बोरिङ फिल गरिरहेको छौ भने केही गर्नु पर्दैन मोबाइल पल्टाऊ यस्तो खालको भिडियो हेर ओहो आन्टीको हेर्नुहोस् त कति राम्रो एक्टिङ छ हाम्रो देशको आन्टीहरूले यस्तो भिडियो बनाएर हो मलाई बुढाले मलाई यसो न्याय चाहियो भन्ने आन्टीजीले एउटै कुरा सम्झेर उहाँले यस्तो खालको भिडियो बनाउनु भएको के भन्दाखेरि पछि गएर अब छोरा नाति नानीले के भन्छ भन्दाखेरि ए आमा तपाईँले तपाईँको जमानामा के गरेर देखाउनु भयो भन्नु त भनेर अहिलेको जमानाको केटाकेटीले अफकोर्स सोच्छन् नै अनि आमाको एउटै जवाफ हुन्छ मैले त टिकटक बनाएको थिएँ तैँले के गरिस् यो आन्टीको कुरा त छोडिदिइहालौँ त्यस पछाडि मैले अर्को भिडियो हेरेँ त्यो भिडियो त झन् मैले हेरेपछि एउटै कुरा सम्झेँ म यो संसारमा किन जन्मेको होला खैर केही छैन भगवान्ले हामीलाई यस्तै चिज देख्न लागि माथिबाट पठाएको त्यही पनि मुटुमाथि ढुङ्गा राखेर भिडियो हेरिदिउँ न त टिकटकमा त म त खतरनाक कलाकार मात्र भेटिन्छन् भनेको त खतरनाक सिङ्गर पनि भेटिँदो रहेछ मेरो पनि अर्कोचोटि गीत गाउँदाखेरि चाहिँ कट्टु छामेर गीत गाऊ नत्र भने थाहा हुँदैन कि म कतिखेर हग्दैछु कतिखेर मुत्दैछु कतिखेर छेर्दैछु भनेर क्षमापाउँ हजुर क्षमापाउँ अब तपाईँ एकचोटि पनि नबोल्नु के दिदी हजुर तपाईँको यस्तो सुमधुर स्वर सुनेर मेरो सब्सक्राइबर जसले हेडफोन लगाएको थियो त्यसको कान पाकेर तल भुइँमै झर होला बहिनी भनेकोले रिस उठ्यो होला दिदी भन्छु तपाईँको यो स्वर नि यहाँ होइन इन्डिया र पाकिस्तानको भिडन्त पढेको बेलामा बिचमा लगेर तपाईँको यस्तो स्वर सुनाइदिएको भने इन्डियाको धोतीहरू धोती समाएर कति छिटो घर भएको थियो नेपाल सरकार यस्तो चेली देखेर खुसी हुनुपर्छ किनभनेदेखि बन्दुकभन्दा ठुलो हतियार दिदी भेट्नु भएको छ यदि मेरो गाउँमा यस्तो खालको चेली भेटिनु हो भने मेरो गाउँमा जफडा पर्दाखेरि कुनै पनि पुलिस बोलाइराख्नु पर्दैन थियो तर के गर्नु उहाँ त हाम्रो गाउँको गर्नु भएन टिकटकका अजिबो गरिबका यस्तै पार्टहरू तपाईँहरूलाई देखाउनु भने तपाईँहरू यस देश छोडेर अर्को देश जानुहुन्छ किनभनेदेखि टिकटक एउटा यस्तो प्लेटफर्म हो जहाँ चाहिँ एउटा आर्टिस्टले गर्नुपर्ने विभिन्न अतरङ्गी चिजहरू देख्न पाइन्छ र टिकटक चाहिँ चाइनाले बनाएको चाइनाको कुनै पनि सेलिब्रिटीहरू हामी देख्न सक्दैनौँ तर नेपाल र इन्डियामा भरकै हुन्छन् र नेपालमा पनि यस्तै हगाईभन्दा पदा ठुलो भएका आर्टिस्टहरू भेट्न पाइन्छ खैर केही छैन बाँचिन्जेल यस्तै भिडियो हेरेर त बाँच्नुपर्ने होला नि केही छैन जति दिन बाँचिन्छ हाम्रो जिन्दगी आफै सेफ भएर बाँचिन्छ र कोरोनाको टाइम छ सबैजना चुप लगाएर घरमा बस्ने हल्ला नगरिकन ओके आजको भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै टाटा बाई बाई सी यू सून जय नेपाल प्लिज सरकार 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 वटेभर